नोआको पुस्तक सात अध्यायको 13-24 पदसम्म हामीले हेर्नु हेर्दाखेरि यहाँ विशेष गरिकन नोहाले परमप्रभुको आज्ञा पालन गरेर जहाजभित्र पसेदेखि अरू त्यस्ता ठुलै अरू प्रोफेटिक कामहरू गरेका छैनन्। तर काम कसले गरिराख्नु भएको छ भन्दा सबै काम चाहिँ परमेश्वरले गरिराख्नु भएको छ। तर नोहाले एउटै मात्रै गरेको कुरा चाहिँ के छ भने ही वाज विथ द फेथ एन्ड प्यासन भनेको छ। उनले जे विश्वासले परमप्रभु परमेश्वरले वचन दिनु भएर जहाज बनाएका थिए, जहाजभित्र पसेका थिए, उनले यो सात अध्यायको 13-24 पदसम्म परमप्रभु निरन्तर काम गरिराख्नु भएको छ। त्यहाँ जल प्रलय भएको छ, 40 दिनसम्म 40 रातसम्म पानी बढेर पृथ्वीका ठुल्ठुला पहाडहरू ढाकिएका छन्। परमप्रभु निरन्तर काम गरिराख्नु भएको छ। नोहाले चाहिँ के गर्दैछन् भने ही वाज होल्डिङ हिज फेथ। व्यक्तिगत रूपमा परमप्रभुले बोल्नुभएको वचन एकदमै धैर्यताका साथ विश्वासका साथ पालन गर्नुदेखि बाहेक सिवाय अरू कुनै काम गर्नका छैनन्। गर्ने अवस्था पनि थिएन, बाहिरको सिचुएसन पनि त्यस्तो थिएन, तर एउटा कुरा ही वाज होल्डिङ हिज फेथ विथ प्यासन एन्ड होप। धैर्यताका साथ र आशाका साथ पृथ्वी लगभग डुबिसकेको थियो, पृथ्वीका अग्ला अग्ला पहाडहरू डुबिसकेका थिए, 40 दिन 40 रातसम्म पानी परिसकेको थियो, बट ही वाज स्टिल होल्डिङ हिज फेथ। होइन, हेर्नुहोस् त गाह्रो छ नि यो काम गर्नलाई। होइन, सङ्कष्टको समयमा, आपद विपदको समयमा नोहाले जे कुरा परमप्रभु परमेश्वरबाट जल प्रलय हुनुभन्दा अगाडि वचनबाट पाएका थिए, तर त्यो कुरा जहाजभित्र पसिसकेपछि जब वास्तविक रूपमा घटना घट्यो त्यो एकदमै भयावह थियो। साधारण प्रकारले हेर्ने हो भने त्यतिखेर नोहाले विश्वासलाई थामिराख्न, आशालाई बचाइराख्न र धैर्य धारण गर्न एकदमै जटिल थियो, तर ही वाज स्टिल देयर। त्यसपछि उत्पत्तिको पुस्तक 8:1-22 हेऱ्यौँ भने उहाँ चाहिँ परमप्रभुले यस्तो अवस्थामा कसरी काम गर्नुहुन्छ भनेर अब्जर्भ गरिराखेका थिए। हालेलुया। पहिलो कुरा के गरिराखेका थिए भन्नुहोस् त सबैले? विश्वासलाई के गरिराखेका थिए? थामिराखेका थिए, धैर्यतासँग पर्खिराखेका थिए। अनि अर्को कुरो, आशालाई गुमाएका थिएनन् भने। दोस्रो कुरा, ही वाज अब्जर्भिङ आउटसाइड व्हाट्स गोइङ टु ह्यापन, व्हाट्स ह्यापनिङ, बाहिर के भइरहेको छ। 8:1 लिएर हामी 20 पदसम्म। जब त्यो धैर्य धारण गर्ने समय सकियो, नोहा बाहिर आए, अनि त्यसपछि गॉड मेड कभनेन्ट विथ नोहा, अनि मात्र परमेश्वरले नोहाको निम्ति एउटा नयाँ करार बाँध्नुभयो। त्यो करार चाहिँ अहिलेसम्म पनि जीवित छ। हालेलुया। त्यहाँ यसरी भनिएको छ कि परमप्रभुले जब उनीहरू बाहिर आए, पशु पक्षीहरू पनि बाहिर आए, अनि नोहाले परमप्रभुको निम्ति एउटा वेदी बनाएर हरेक शुद्ध र अशुद्ध पक्षी मध्येबाट ली होम बलि चढाए, त्यसपछि मिठो बासना लिनुभएपछि परमप्रभुले आफ्नो मनमा भन्नुभयो, अब म फेरि कहिल्यै मानिसको खातिर मैले गरे जस्तो सबै प्राणीलाई फेरि यसरी कहिले म सर्वनाश गर्ने छैन। आमेन। आफ्टर फेथ, हेर्नुहोस् त नोहाको विश्वासपछि परमप्रभुले त्यो प्रतिज्ञा गर्नु। त्यही भएर याकोबको पुस्तक 1:2-4 भन्छ, सङ्कष्टमा धैर्य धारण गर्ने मानिस आशिषित हुन्छ अरे। हालेलुया। सङ्कष्टमा धैर्य धारण गर्ने, यस समय परमप्रभुले हामीलाई के चाहनुहुन्छ भन्दा नोहाको जस्तै विश्वास, केसँग भन्दा धैर्यतासँग, होइन, अनि आशासँग। अनि सङ्कष्टमा जति हामी धैर्य धारण र धन्यवादी हुन्छौँ, परमप्रभु परमेश्वरले आशिष दिनुहुन्छ, अनि उहाँले हामीसँग करार, नयाँ करार बाँध्नुहुन्छ। जसरी नोहाले नोहासँग बाँध्नुभएको, नोहासँग नयाँ अर्को भिजन दिनुभयो। अर्को एउटा उदाहरण हामी हेर्न सक्छौँ कि पहिलो राजाको 19 अध्याय, होइन, यहाँ एउटा महत्त्वपूर्ण उदाहरण छ। जब एलियाले एउटा ठुलो मिसन कम्प्लिट गरे, हेर्नुहोस् है, त्यो मिसन तपाईँले पढ्न सक्नुहुन्छ कि बाल देवताका अगमवक्ताहरू र विशेष गरिकन एलियाको बिच एउटा ठुलो स्पिरिचुअल वारफेयर भएको छ कि बालका चाहिँ अगमवक्ताहरूले विश्वास गर्ने देवी देवताहरू ठुला या शक्तिशाली या एलियाले विश्वास गरेका। त्यसपछि
जब एलियाले परमप्रभु परमेश्वर शक्तिशाली हुनुहुन्छ भनेर प्रमाणित गरिसकेपछि उनीलाई मार्नको निम्ति त्यहाँको रानीले होइन अड्डी कस्यौँ, त्यसपछि उनी भागेर आफ्नो प्राण बचाउनलाई त्यहाँबाट गए। पहिलो राजाको 19:3 माथि पढ्दैछु। मरुभूमिमा एक दिनको बाटो गइसकेपछि उनी चाहिँ अम्बरीसको एउटा झाडीमा आइपुगे र त्यसमुनि बसेर आफ्नो मृत्युको लागि प्रार्थना गर्न थाले। अनि तिनले भने, हे परमप्रभु मेरो प्राण लिनुहोस्, मैले पुरै भोगिसकेँ, म त मेरा पिता पुर्खाभन्दा असल छैन। अनि तिनी झाडी मुनि ढल्केर भुसुक्कै निदाए भन्छ। हालेलुया। उहाँ एकदमै सङ्कष्टमा थियो, उनको जीवन केही समयको निम्ति केही समयपछि मारिने अवस्थामा थियो, त्यसकारणले उनलाई हृदयमा डर आएर उनी भागे। तपाईँ र म आज सूर्यास्तभन्दा अगाडि मारिँदैछौँ भनेर हाम्रो हामी बसेको शक्तिशाली अधिकार प्राप्त व्यक्तिहरूले भन्यो भने त्योभन्दा ठुलो सङ्कष्ट के हुन्छ। एकदमै ठुलो सङ्कष्टमा थिए अरे। त्यसपछि उनले प्रार्थना गरे अनि उनी के गरे, भुसुक्कै निदाए। इट वाज हिज रेस्टिङ टाइम, उनको आराम गर्ने प्रतीक्षा गर्ने गुर्ने समय चाहिँ उनको निन्द्रा थियो। हेर्नुहोस् त त्यहाँ घटना कति राम्रो छ। त्यसपछि परमेश्वरले स्वर्गदूतहरू पठाउनु भयो, खानेकुराहरू दिनुभयो, अनि त्यसपछि खाएर उनी फेरि ढल्केका छन्। दोस्रोपल्ट स्वर्गदूतले उठेर खाऊ, तिम्रो लागि यात्रा धेरै लामो छ। त्यसपछि उनले उठेर खानपान गरे अनि भोजनको बल पाएर बाइबलले के भन्छ भने तिनी 40 दिन र 40 रात यात्रा गरेर परमेश्वरको पर्वत होरेबमा पुगे र उनले त्यहाँ एउटा ओडारभित्र बास बसेका छन्। हालेलुया। त्यो एउटा रेस्टिङ टाइमले, त्यो एउटा आराम गराइले, त्यो एउटा प्रतीक्षाले एलियामा परमेश्वरले फेरि नयाँ काम गर्नुहुने गर्न लाग्नु भएको छ। किनभने उहाँ एक दिन हिँडेर थाकेर मर्नको लागि परमेश्वरसँग प्रार्थना गरेर सुतेको व्यक्ति जब उनले आराम गरिसकेपछि, उनले धैर्य गरिसकेपछि, आफूले आफूलाई समर्पण गरिसकेपछि, आफूले आफूलाई परमेश्वरमा कमिटमेन्ट गरिसकेपछि, त्यो प्रार्थना पछिको समर्पणता पछि जब उनी सुतेर निदाए, त्यसपछि उनको त्यो आराम गराइमा, उनको त्यो पर्खाइमा, उनको त्यो धैर्यतामा परमेश्वरले फेरि पनि आश्चर्य काम गर्न थाल्नुभयो र परमप्रभुले उनको निम्ति सबैभन्दा खाँचोको कुरा जुटाइदिनु भयो र त्यो खाँचोको कुरा, त्यो खानेकुरा खाइसकेपछि उनले 40 दिन 40 रात यात्रा गरेर फेरि पनि परमप्रभुको प्रतिज्ञाको ठाउँमा पुग्न सफल भएका छन्। आमेन। धैर्यता विथ फ्यास, आशा हो नि त प्रिय। उनी त्यो आत्महत्या पनि गर्न सक्थे यदि उनले सबै आशा गुमाइसकेको भए, फाल हान्न सक्थे, शत्रुहरूको हातबाट मर्नुभन्दा त बरु म आफै मर्छु भनेर होइन आफ्नो दिमागलाई अन्यत्र मोड्न पनि सक्थे नि। किन त्यो गरेनन् भन्दाखेरि उनी, किनभने उनी त जसरी मारिँदै थिए यो कुरो ग्यारेन्टी थियो, किन उनले त्यसो गरेनन् भन्दा उनीमा आशा थियो, किनभने उनी परमेश्वरमाथि विश्वास गर्थे। हालेलुया। परमप्रभु हुनुहुन्छ भने हाम्रो आशा र भरोसा कहिले पनि अन्त्य गर्नु हुँदैन, हाम्रो विश्वासलाई थामिराख्नुपर्छ। हालेलुया। अनि त्यसपछि अनि परमप्रभुले सोध्नु भयो, हे एलिया त के गर्दैछस्? एलियाले भने, सर्वशक्तिमान परमप्रभु, परमेश्वरको निम्ति त म साह्रै जोसिलो भएको छु। हालेलुया। मर्न र मारिनको निम्ति होइन त्यो तयार भएको व्यक्तिले जब उसले परमप्रभु परमेश्वरलाई भेट्यो, परमेश्वरसँग सङ्गति गर्यो, अथवा उसले जब रेस्ट गर्यो, उसले धैर्य गर्यो, अनि उसले भन्दैछ म परमप्रभुको निम्ति साह्रै जोसिलो भएको छ। त्यसपछि परमप्रभुले उनमा एउटा करार बाँधेका छन्, उनमा एउटा काम गरेका छन्। अनि उनले जब त्यो आराम गरे नि, त्यसपछि परमप्रभुले के भन्नुहुन्छ, परमप्रभुले तिनलाई भन्नुभयो, त जुन बाटो आएको छस् त्यही बाटो फर्किएर दमस्कसको मरुभूमिमा जा भनेको छ। किनभने एलिया गलत बाटो हिँडिराखेको रहेछ, परमप्रभुले चुन्नु भएको बाटोमा ऊ छैन रहेछ र परमप्रभुले भन्नुभयो तिमी आफ्नो इच्छाले जुन बाटो यहाँसम्म आएका छौ फेरि त्यो बाटो के गरेर जाऊ, फर्केर जाऊ। अनि उनले थाहा पाए यदि उनी त्यहीँबाट फेरि गएको भए स्टिल परमप्रभुको प्रतिज्ञादेखि उनी गलत बाटोमा जाने थिए, तर जब तिनी चाहिँ त्यो ओढारभित्र होइन रात बिताएका थिए अनि परमप्रभुले बोल्नु भइसकेपछि उनी 40 दिन 40 रातको बाटो अघि हिँडिसकेका छन्,
तिमी जुन बाटो आएका छौ त्यही बाटो फर्केर जाऊ, किनभने ही वाज इन द रङ वे, उनी गलत बाटोमा थिए। परम प्रभुमा धैर्य धारण र कहिले कहिले शारीरिक अनि आत्मिकी आरामले हामी कुन बाटो हिँड्नु पर्ने हो उहाँले हामीलाई प्रकाश पार्नुहुन्छ। हालेलुया। यो समय हाम्रो लागि त्यो पनि हो। त्यसपछि एलिया मार्फत परम प्रभु परमेश्वरले इजरायलको राजा हाविल माहोलाको साफातको छोरो एलिसालाई तँ पछि आउने अगमवक्तालाई अभिषेक गर भनेर उनले आफ्नो सक्सेसर त्यहाँ भेटेका छन् अनि अभिषेक गरेका छन्। हालेलुया। अन्तिममा जब जब हामी स्पिरिचुअल फिजिकल एउटा रेस्टमा हुन्छौँ नि, आराममा हुन्छौँ, धैर्य धारणमा हुन्छौँ, हाम्रो आशा जीवित हुन्छ, हामी परम प्रभु परमेश्वरमा कोही भयमा हुन्छौँ भने He will help us to do best decision. उहाँले हामीलाई असल निर्णय गर्न सहायता गर्नुहुन्छ। हालेलुया। जसरी उहाँले एलियालाई पनि गर्नुभयो यो समय है। बाइबलमा त्यस्ता व्यक्तिहरू पनि छन्, केही व्यक्तिहरू जसले सङ्कष्टको बेलामा एउटा रेस्टिङ टाइममा आपद विपदमा गलत निर्णय गरेका पनि छन्। उनीहरूले पर्खिने समय हुँदाहुँदै, धैर्य धारण गर्ने समय हुँदाहुँदै, होइन पछाडि हेर्ने समय हुँदाहुँदै, अगाडि हेर्ने समय हुँदाहुँदै, परमप्रभुको उपस्थिति हुँदाहुँदै, आशा गर्ने समय हुँदाहुँदै, तर वरिपरिको परिस्थितिलाई हेरेर गलत निर्णय गरेका छन्। मलाई के नामहरू भन्न सक्नुहुन्छ तपाईँहरू, को होला तिनीहरू? अयुबकी श्रीमती, अयुबको जीवनमा जब महाप्रलय आयो, महाआमाको गर्भबाट नाङ्गै आएँ र नाङ्गै जानेछु, परमप्रभुले दिनुभयो, परमप्रभुले लिनुभयो, परमप्रभुको महिमा होस् अयुबले भने। उनकी श्रीमतीले न धैर्य गरिन्, न धैर्यतालाई थामिन्, न त परमप्रभुले बोल्नुभएको वचनलाई स्मरण गरिन्, न त भोलिको निम्ति आशा राखिन्, केही पनि राखिन्। उनले के हेरिन् भन्दा सी लुक अराउन्ड, संसारिक पर्सपेक्टिभले उनले वरिपरि हेरिन्, अब के हुन्छ भन्ने कुरा उनले परमप्रभुको दृष्टिकोणले हेर्न सकिनन्। संसारिक दृष्टिकोणमा अब त खत्तम भयो, अब सकियो, अब बर्बाद भयो, अब जाने भयो, यो त्यत्रो घटना भएको थियो, उनले त्यो घटनालाई एकदमै ठुलो, अब जीवन कहिले पनि फर्केरै आउन नसक्ने, परमप्रभुले काम गर्नै नसक्ने, हुन त परमप्रभुको कन्सेप्ट र त्यो एउटा विचार अथवा वचनले त्यहाँ कामै गरेको छैन, त्यहाँ धैर्यतै छैन, होइन। र उनले आफ्नो शारीरिक अभिलाषाबाट के शब्द निकाल्नु पर्थ्यो त्यही निकाले, कि यस्तो बेला पनि तिमी के परमेश्वरलाई महिमा गरिरहन्छौ, तिम्रो परमेश्वरलाई सराप अनि मर। हेर्नुहोस् त, यदि हामीले हाम्रो मुख, हाम्रो समशक्ति, हाम्रो विचारलाई कन्ट्रोल गर्न सकेनौँ र वरिपरिको अवस्था र परिस्थितिलाई मात्र हेऱ्यौँ भने के हुन्छ भनेर हाम्रो दिमाग र संसारिक कुराहरूबाट, विचारहरूबाट मात्र हामी भऱ्यौँ भने परमप्रभुको निम्ति, वचनको निम्ति ठुलो घात पनि हुनसक्छ। मान्छेले छिट्टै धैर्यतालाई गुमाउन सक्छ, ऊ दुःखमा छिटो पर्न सक्छ, कष्टमा छिटो पर्न सक्छ, ऊ छिट्टै डिप्रेसनमा जान सक्छ, होइन। उसको दिमागले काम गर्न सक्दैन, वचनले काम गर्न सक्दैन, उसको हृदयमा परमप्रभुको निम्ति ठाउँ हुँदैन, वचनको निम्ति ठाउँ हुँदैन, ऊ छिट्टै न्याय गर्छ, ऊ अरूलाई पनि न्याय गर्छ, मानिसहरूलाई पनि न्याय गर्छ, परिस्थितिलाई पनि न्याय गर्छ, र उसले संसारिक दृष्टिकोणले अब संसार के हुँदैछ भनेर घोषणा पनि गरिसक्छ, र उसको निम्ति तिनवटा कुरो काम नलाग्ने हुन्छन्। एउटा के काम नलाग्ने हुन्छ, एउटा कुरा परमेश्वर काम नलाग्ने हुन्छ, दोस्रो कुरो परमेश्वरको वचन काम नलाग्ने हुन्छ, तेस्रो कुरो परमेश्वरको प्रतिज्ञा काम नलाग्ने कुरा। यी तिनवटा कुराले काम गरेन भने परमेश्वरले काम गर्नुहुन्न। अनि केले काम गर्छ भन्दा उसको निम्ति शारीरिक अभिलाषा, आँखाको अभिलाषा र जीवनको सेखी, यो तिनवटा कुराले काम गर्छ। त्यो तिनवटा कुराले काम गरेपछि सदैव मानिसको जीवनमा पाप ल्याउँछ। अनि बाइबलले भन्छ रोमीको पुस्तकमा पापले मृत्यु ल्याउँछ। परमेश्वरलाई सराप र मर भन्नुको अर्थ शारीरिक रूपमा पनि मर्नु, आत्मिक रूपमा पनि मर्नु। त्यस कारणले गर्दा उनले धैर्य धारण गर्न सकिनन् र परमेश्वरको विरुद्धमा त्यसरी बोल्नु। इजरायलीहरू उजाड स्थानमा हुँदाखेरि उनीहरूलाई कुनै कुराको अभाव भएन भन्छ वचनले चाहिँ, आमेन। तर इजरायलीहरू चाहिँ खालि खानको निम्ति गनगन गरेका छन्, खानेकुराको निम्ति, लाउने कुराको निम्ति, बस्ने कुराको निम्ति, शारीरिक अभिलाषाका कुराहरूको निम्ति हामी यस्तो खान्थ्यौँ। बाइबलले चाहिँ भन्छ उनीहरूलाई कुनै कुराको अभाव भएन, उनीहरूले इभन लगाएको लुगाहरू पनि फाटेन, उनीहरूले हामी उजाड स्थानमा छौँ भन्ने कुरै बिर्से, उनीहरू ससुरालीमा त थिएनन् नि, होइन, अथवा कुनै पनि एउटा विवाहको पार्टीमा बोलाइएका थिएनन् नि,
उजाड स्थान हो भने उनीहरूले कतिसम्म प्रतीक्षा गर्नुपर्छ, कतिसम्म दुःख खप्नुपर्छ, कतिसम्म कष्ट केही न केही समय खप्नुपर्छ भन्ने एउटा परमप्रभुबाट सम्म शक्ति पाएको व्यक्ति हो भने जान्नुपर्छ। पर्छ नि, देवर इन द डेजर्ट, मरुभूमिमा थिए जहाँ पानी थिएन, जहाँ अन्न उत्पादन गर्न सक्दैन। स्टिल अहिले पनि संसारमा त्यो कुरा सम्भव छैन। उजाड स्थानमा हुँदाखेरि एक दिन अथवा दुई दिन अथवा कुनै दिन छोटो समय केही कुराको अभाव हुने बित्तिकै उनीहरू परमेश्वर र मोसाको विरुद्धमा गनगनाउन थालिहाल्थे, किनभने हामी उजाड स्थानमा छौँ भन्ने कुरा भुलेर उनले प्रतिज्ञाको देशभन्दा बरु दासत्वको देश नै बेटर हो भनेर गलत निर्णय गरे। दे लस्ट देयर प्यासन। हामी एक डेढ महिना जति लकडाउनभित्र छौँ, परमप्रभुले अहिलेसम्म हामीलाई भोकाइराख्नु भएको छैन। एमेन एमेन भन्नु सबैले, एमेन। भलै हामीले चाहेको खानेकुरा पाएका छैनौँ होला, होइन, मन परेको खानेकुरा खान पाएका छैनौँ, तर हामीले यो समझ गर्नु पऱ्यो कि हामी लकडाउनमा छौँ तैपनि हामी भोकै छैनौँ। एमेन। यो कुराले हामीले धन्यवाद दिन सक्नुपर्छ, हामी कहाँ छौँ भन्ने कुरालाई विचार गर्नुपर्छ। त्यस कारणले उजाड स्थानमा भएर पनि उनीहरूले प्रतिज्ञाको देशभन्दा बरु ब्याक दासत्वको देश नै बेटर सम्झेका छन् र गलत डिसिजन गरे, र परमेश्वरले उनीहरूलाई 40 वर्षसम्म पर्खिनु पऱ्यो र उनीहरूको पुस्ता सिद्धिसकेपछि नेक्स्ट जेनेरेसन मात्रै प्रतिज्ञाको देशमा प्रवेश गरेको छ। हालेलुया प्रियहरू, अहिले द चर्च इज इन द आर्क अफ नोआ, मण्डली नोहाको जहाजभित्र छ, सिचुएसन हाम्रो नियन्त्रणदेखि बाहिर छ। लेट्स ह्याभ अ होप इन गड, परमप्रभुमा आशा गरौँ, अनि लेट्स नो वर वी आर नाउ, हामी कहाँ छौँ यो पनि थाहा गरौँ। जब हामी कहाँ छौँ भन्ने कुरा थाहा पाउँछौँ नि प्रियहरू, हामीसँग धन्यवाद दिने थुप्रै कारण हुन्छ। अनि तेस्रो कुरा, यहाँबाट बाहिर निस्किँदा केही न केही कुरा लिएर निस्क्यौँ, ताकि हामीमा विश्वास आशा र अहिले अघि मैले सुरुमा भनेको थिएँ नि धैर्यता कायमै होस्, ताकि परमप्रभुले हामीलाई फेरि पनि नयाँ एनोइन्टिङ, नयाँ जब, नयाँ भिजन, नयाँ काम र नयाँ उद्देश्यका साथ चलाउन सक्छ।